नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज @2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। सर्वोच्च जान खोजेपछि निलम्बित प्रधान न्यायाधीश जबरालाई निवासमै अवरोध। जबरालाई सर्वोच्च प्रवेश गर्न नदिने बारको निर्णय। निलम्बित प्रधान न्यायाधीश सर्वोच्च आउन नसक्ने बारको निष्कर्ष। चोलेन्द्रले अदालतमाथि मजाक गरेको अध्यक्ष घिमिरेको टिप्पणी। निजगढ विमानस्थल विज्ञ समूहले अध्ययन प्रतिवेदन सरकारलाई बुझायो। निजगढमा विमानस्थल बनाउन आवश्यक रहेको निष्कर्ष। नागरिकको जनधनको रक्षाको लागि सरकार प्रतिबद्ध रहेको गृहमन्त्री खाँडको भनाई। आत्महत्याको तथ्याङ्क बढ्दै गएकोमा सरोकारवालाद्वारा चिन्ता व्यक्त। र प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन प्रक्रिया आजदेखि सुरु। समानुपातिक तर्फको उम्मेद्वारको बन्द सूची भोलिसम्ममा पेश गर्नुपर्ने। अब खबरको सिलसिला प्रारम्भ गरौं। जबरा निवासमै रोकिए सम्बन्धी प्रसङ्गबाट। सर्वोच्च अदालत जाने तयारीमा रहेका निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा निवासमै रोकिएका छन्। आफूलाई सर्वोच्च जानबाट सरकारले अवरोध गरेको जबराले बताएका छन्। बिहान 11 बजे सर्वोच्च जाने तयारी गरेको बेला सरकारले निवासलाई बाहिरबाट बन्द गरेर प्रहरी तैनात गरेको उनको भनाइ छ। सर्वोच्च अदालत प्रशासनले पनि निलम्बन फुकुवाको पत्र ल्याए मात्रै प्रवेश गर्न दिने जनाएको छ। संसद सचिवालयले भने जबरालाई निलम्बन फुकुवाको पत्र अहिले दिन नमिल्ने स्पष्ट पारेको छ। यसअघि आजै नेपाल बार एसोसिएसनले जबरालाई सर्वोच्च अदालतभित्र प्रवेश गर्न नदिने निर्णय गरेको थियो। आज बिहान बसेको एसोसिएसनको आकस्मिक बैठकले जबरालाई सर्वोच्च प्रवेशमा रोक लगाउने निर्णय गरेको हो। महाअभियोग छानबिन समितिले प्रतिवेदन दिएर दोषी देखाएको अवस्थामा जबरा सर्वोच्च प्रवेश गर्न नपाउने बारको निष्कर्ष छ। बैठकपछि नेपाल बार एसोसिएसनमा आबद्ध अधिवक्ताहरू अदालत परिसरमा भेला भएका छन्। निलम्बित प्रधान न्यायाधीश जबराले शनिबार सर्वोच्च प्रशासनमा फोन गरेर आफू सर्वोच्च अदालत फर्कने बताएका थिए। जबरा सर्वोच्च फर्कन खोजेपछि अदालतको मुख्य गेटमा सुरक्षा व्यवस्था कडा बनाइएको छ। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्के लगायतका न्यायाधीशहरू भने सर्वोच्च अदालतभित्र छिरिसकेका छन्। सरकारले पनि प्रधान न्यायाधीश जबरा सर्वोच्च छिर्न नमिल्ने बताएको छ। सर्वोच्चका न्यायाधीशहरूले पनि राणा विरुद्ध आन्दोलनको तयारी गरेका छन्। प्रतिनिधि सभाको आयु सकिएर संसद अधिवेशन अन्त्य भएसँगै महाअभियोग प्रस्ताव निष्क्रिय भएको भन्दै जबराले सर्वोच्च अदालत फर्कने तयारी गरेका हुन्। राणा विरुद्ध 2078 फागुन 1 गते महाअभियोगको प्रस्ताव दर्ता भएको थियो। दर्ता भएसँगै उनी निलम्बनमा परेका थिए। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सर्वोच्च अदालत फर्किन्छु भनेर अदालतमाथि मजाक गरेको बताएका छन्। आज सर्वोच्च अदालत परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले निलम्बित प्रधान न्यायाधीश जबरा सर्वोच्च अदालतमा आउन नमिल्ने बताएका हुन्। संसदको कार्यकाल सकिएको नभई सांसदहरूको मात्रै कार्यकाल सकिएको भन्दै प्रधान न्यायाधीशको महाअभियोगको सम्बन्धमा आगामी संसदले प्रश्न पार्ने अध्यक्ष घिमिरेको भनाइ छ। अब फेरि कोही उहाँ फर्केर आउने भन्ने कुरा हुँदैन। यो केवल यो अदालतमाथि मजाक भइराखेको छ। वास्तवमा सांसदहरूको कार्यकाल सकिएको, संसद सकिएको होइन। यहाँ के भनिँदैछ भने संसद सकियो भन्ने तर्क गरिँदैछ, त्यो गलत हो। अध्यक्ष घिमिरेले महाअभियोग सिफारिस समितिले संसदलाई प्रतिवेदन समेत पेश गरिसकेको अवस्थामा प्रधान न्यायाधीश जबरा अदालत फर्कन नसक्ने पनि जिकिर गरे। बारले हालसम्म कुनै विरोधको कार्यक्रम तय नगरेको अध्यक्ष घिमिरेको भनाइ छ। प्रधान न्यायाधीश जबरा सर्वोच्च आउन खोजेमा भने विरोधको कार्यक्रम हुने बारले जनाएको छ।
राष्ट्रिय सभाका पूर्व सदस्य तथा वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्ताव निर्वाचनपछि आउने प्रतिनिधि सभाले हेर्ने बताए। वरिष्ठ अधिवक्ता बिडारीले सर्वोच्च परिसरमा पत्रकारसँग कुरा गर्दै प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोग प्रस्ताव मङ्सिर 4 गते निर्वाचनपछि आउने प्रतिनिधि सभाले हेर्ने बताएका हुन्। वरिष्ठ अधिवक्ता बिडारीले नेकपा एमाले प्रधान न्यायाधीश जबरालाई जोगाउनको लागि षड्यन्त्र गरिरहेको आरोप पनि लगाए। वरिष्ठ अधिवक्ता बिडारीले संसद भङ्ग नभएको र अधिवेशन मात्रै अन्त्य भएको भन्दै उनले आवश्यक परेमा संसदको अधिवेशन बोलाउन सकिने पनि उल्लेख गरे। महाअभियोगको प्रक्रिया ढिलो भयो भनेर भ्रष्टाचारीले उन्मुक्ति पाउन नहुने उनको भनाइ छ। अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्बन्धमा सरकारले गठन गरेको विज्ञ समूहले अध्ययन प्रतिवेदन प्रधानमन्त्री शेरबहादुर देउवालाई हस्तान्तरण गरेको छ। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठको उपस्थितिमा विज्ञ समूहका संयोजक वीरेन्द्र बहादुर देउसाले प्रधानमन्त्री देउवालाई अध्ययन प्रतिवेदन हस्तान्तरण गरेका हुन्। प्रतिवेदन बुझ्दै प्रधानमन्त्री देउवाले विमानस्थल निर्माणमा ढिलाइ गर्न नहुने बताएका छन्। मन्त्री श्रेष्ठले विज्ञ समूहले दिएको प्रतिवेदन अनुसार काम अघि बढाइने बताए। नेपालको दूरगामी विकास तथा आर्थिक समृद्धिको लागि पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थल आवश्यक रहेको विज्ञ समूहको निष्कर्ष छ। प्रतिवेदनले पसाहा नदी र बकैया नदी बीचको करिब 9000 हेक्टर क्षेत्रफलभित्रको करिब 4000 हेक्टर जमिन विमानस्थल निर्माणको लागि उपयुक्त भएको पनि ठहर गरेको छ। रुख कटानी तथा वातावरणीय क्षति न्यूनीकरण गर्न सर्वोच्च अदालतको आदेशलाई ध्यानमा राखी एयरपोर्ट सिटीको अवधारणालाई पुरै त्याग्नुपर्ने सुझाव विज्ञ समूहले दिएको छ। प्रतिवेदनमा करिब 9000 हेक्टरको विमानस्थल संरक्षण क्षेत्र घोषणा गरी विभिन्न चरणमा विमानस्थल निर्माण गर्ने गरी जम्मा करिब 4000 हेक्टर क्षेत्रफल मात्र विमानस्थल निर्माणको लागि उपयोग गर्ने र बाँकी क्षेत्रमा भएका रुखको संरक्षण लगायत नदी कटान रोकथाम तथा अन्य आवश्यक संरक्षण कार्य विमानस्थल व्यवस्थापनले गर्नुपर्ने उल्लेख गरे। पहिलो चरणमा करिब 1500 हेक्टर क्षेत्रफलमा मात्र रुख कटानी गर्ने र बाँकी क्षेत्रमा दोस्रो चरण सुरु नभएसम्म रुख कटान नगर्न समेत विज्ञ समूहले भनेको छ। अदालतको परमादेश अनुसार पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको लागि अध्ययन गरी प्रतिवेदन पेश गर्न मन्त्री परिषदको गत साउन 26 गतेको निर्णय अनुसार गठित विज्ञ समूहले अध्ययन प्रतिवेदन तयार गरेको हो। गृहमन्त्री बालकृष्ण खाँडले वर्तमान सरकार आम नेपालीको जीवन रक्षाको लागि प्रतिबद्ध रहेको बताएका छन्। आज काठमाडौँमा आयोजित आत्महत्या रोकथाम तथा न्यूनीकरण सम्बन्धी सचेतना कार्यक्रमलाई सम्बोधन गर्दै उनले हरेकको जन्म राम्रो कामको लागि हुने भन्दै आत्महत्याको बाटो कसैले रोज्न नहुने बताएका हुन्। गृहमन्त्री खाँडले नेपाल प्रहरीले पनि आम नागरिकको जनधनको रक्षाको लागि र शान्ति सुरक्षाको लागि प्रतिबद्धतापूर्वक काम गर्नुपर्ने उल्लेख गरे। नेपाल प्रहरीले पनि आम नागरिकहरूको जीवन जनधनको रक्षाको लागि नै शान्ति सुरक्षाको लागि नै प्रतिबद्धतापूर्वक बलिदानी कार्य गरिरहेको हुन्छ। प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले नेपालमा आत्महत्या सम्बन्धी तथ्याङ्क दिन प्रतिदिन बढ्दै गइरहेको भन्दै चिन्ता पनि व्यक्त गरे। कोरोनाले आक्रान्त बनाएको बेला कोरोनाभन्दा आत्महत्याका कारण ज्यान गुमाउनेको संख्या धेरै देखिएको उनको भनाइ छ। सामान्य आर्थिक वर्ष 2077-78 मा हामीले कोभिड-19 मा सबैभन्दा बढी चाहिँ हामीले 9409 जनालाई कोभिडका कारणले गुमायौं। त्यसै वर्ष हालसम्मकै सबभन्दा बढी 7141 जनाले आत्महत्याबाट आफ्नो जीवन गुमाए। कोभिड-19 ले सबैभन्दा बढी आक्रान्त पारेको समयमा भएको कुल मृत्यु संख्याभन्दा सोही अवधिमा भएको आत्महत्या संख्या थोरैले मात्र कम छ। महान्यायाधिवक्ता खम्बबहादुर खातीले नेपालमा आत्महत्या गर्नेहरूको संख्या दिन प्रतिदिन बढ्दै गएको उल्लेख गर्दै समस्या समाधानको पहिचान गर्न आवश्यक रहेको पनि बताए। गर्ने केसहरू देखिरहेको छ र यो दिनानुदिन बढ्दो अवस्थामा छ र यस्तो बढ्दा अवस्थालाई चाहिँ हामीले
यसका समस्याहरूको पहिचान गर्न आवश्यक छ। ती समस्याहरूलाई निकास दिनका लागि हामीले समाजमा घट्ने जुन घटनाहरू हुन्छन् ती घटनाहरूलाई नजिकबाट न्यायालयले हेर्नुपर्ने हुन्छ। काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले जीवनमा जित नभई हार्न सक्नुपर्ने बताए। उपप्रमुख सुनिता डङ्गोलले अहिले युवा पुस्ताले सबैभन्दा धेरै आत्महत्या गरिरहेको भन्दै चिन्ता प्रकट गरे। हुन्छ, हामी हारिरहेको हुन्छौँ, हामी फेल भइरहेको हुन्छौँ, त्यो राम्रो कुरा हो। हामीलाई फेलियरले बढी सिकाउँछ। तपाईँ एकैचोटिमा फर्स्ट हुनुभयो, एकैचोटिमा अगाडि बढ्नुभयो, एकैचोटिमा जित्नुभयो भने तपाईँले कम कुरा सिक्नुहुन्छ। तर तपाईँ हार्दै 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 लास्टमा जित्नुभयो भने तपाईँले धेरै कुरा सिकेर आइसक्नु भएको हुन्छ। हामीले हार्न सिक्नुपर्छ। त्यही भएर आजभोलि सुसाइडको रेट हेर्दा पनि युथमा धेरै छ, किनभने हामी अरूसँग कम्पिट गर्छौँ, कम्पेयर गर्छौँ, अनि कम्पेयर गरिरहँदाखेरि मेरो जीवनको त केही अर्थै रहेन रहेछ, म त कम्पिटेन्टै छैन भन्ने त्यो इन्फेरिटी कम्प्लेक्सले गर्दाखेरि पनि धेरैजना डिप्रेसनमा जानुहुने र अन्ततगत आफ्नो जीवन त्याग गर्ने बाटोमा पनि लागिरहनु भएको छ। त्यसैले प्लिज बी सेन्सिटिभ। आज देशभरका 77 वटा जिल्लामा नै आत्महत्या रोकथाम तथा न्यूनीकरण सम्बन्धी सचेतना कार्यक्रम हुँदैछ। दिवसको अवसरमा बिहान काठमाडौँमा सचेतनामूलक प्रभात फेरी कार्यक्रम समेत गरिएको थियो। 8औं संविधान दिवस आजदेखि 3 दिनसम्म विभिन्न कार्यक्रम गरी मनाइँदैछ। नेपालको नयाँ संविधान 2072 जारी भएको 7 वर्ष पुगेर 8 वर्ष लागेको अवसरमा सरकारले संविधान दिवस 3 दिनसम्म विभिन्न कार्यक्रम गरी मनाउन लागेको हो। आजदेखि 3 दिन देशभर र विदेशमा रहेका नेपाली कूटनीतिक नियोग तथा निकायमा विभिन्न कार्यक्रम हुँदैछन्। 2072 साल असोज 3 गते संविधान सभाबाट संघीयता सहितको नेपालको संविधान जारी भएको थियो। दिवसलाई राष्ट्रिय पर्वका रूपमा मनाउने गरिएको छ। संविधान दिवस मनाउनको लागि प्रधानमन्त्री शेरबहादुर देउवाको संयोजकत्वमा मूल समारोह समिति गठन गरिएको छ। दिवसकै अवसरमा प्रतिपक्षी एमाले शनिबार काठमाडौँमा पदयात्रा गरेको थियो। नयाँ संविधान जारी भएपछि प्रतिनिधि सभा र प्रदेश सभाको दोस्रो अवधिको लागि निर्वाचन प्रक्रिया आजबाट सुरु भएको छ। नयाँ जनप्रतिनिधि चयनको लागि राजनीतिक दलहरूले आजदेखि समानुपातिक निर्वाचन प्रणालीतर्फ उम्मेद्वारको बन्द सूची पेश गर्दैछन्। प्रतिनिधि चयनको तयारी निर्वाचन आयोगले 2 महिना अगाडिदेखि नै सुरु गरिसकेको छ। तर बन्द सूची पेश गर्ने समयदेखि मतदानसम्म आजदेखि 63 दिन बाँकी छ। राजनीतिक दलहरूलाई समानुपातिक तर्फको बन्द सूचीमा नाम पेश गर्न आज र भोलि 2 दिनको समय दिइएको छ। आगामी चुनावबाट संघीय संसदमा समानुपातिक निर्वाचन प्रणालीबाट 110 र पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली प्रत्यक्षतर्फ 165 जना सदस्य निर्वाचित हुनेछन्। राजनीतिक दलहरूले बन्द सूचीमा उम्मेद्वारको नाम राख्दा निर्वाचित हुने कुल सदस्य संख्याको कम्तीमा 10% सदस्यको लागि उम्मेदवारी दिने गरी बन्द सूची तयार गर्नुपर्नेछ, जसमा 50% अनिवार्य रूपमा महिला उम्मेद्वार हुनुपर्नेछ। त्यसैगरी समावेशी सिद्धान्त बमोजिम उम्मेद्वारको नाम पेश गर्नुपर्ने प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनमा व्यवस्था छ। मङ्सिर 4 गते बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म हुने मतदानमा 48 घण्टा अगाडि मङ्सिर 1 गते राति 12 बजेदेखि निर्वाचन प्रचार प्रसारमा रोक लगाइनेछ। आयोगले मतदान सकिए लगतै प्रक्रिया पूरा गरेर मङ्सिर 4 गतेदेखि नै मतगणना सुरु गर्ने जनाएको छ। निर्वाचनको अन्तिम परिणाम प्रकाशित भएपछि आयोगले निर्वाचन परिणाम सहितको प्रतिवेदन नतिजा घोषणा भएको 7 दिनभित्र राष्ट्रपति समक्ष पठाउनेछ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट अधिवेशन आह्वान गरेपछि प्रतिनिधि सभाको नयाँ कार्यकाल सुरु हुनेछ। प्रमुख राजनीतिक दलहरूले आज समानुपातिक तर्फको उम्मेद्वार तय गरे भएका छन्। उम्मेद्वारको अन्तिम सूची तयार गर्नको लागि सत्तारूढ दल कांग्रेसको संसदीय समितिको बैठक बालुवाटारमा जारी छ। बैठकले सहमहामन्त्रीहरूले क्लस्टरिङ गरेका नामबाट अन्तिम सूची बनाउने बताइएको छ। कांग्रेसले 8 जना सहमहामन्त्रीहरूलाई क्लस्टरिङ अनुसार समानुपातिक उम्मेद्वारको सूची बनाउने जिम्मा दिएको थियो। कांग्रेस संसदीय समितिमा पदाधिकारीहरूसँगै नेता रामचन्द्र पौडेल पनि रहेका छन्।
त्यस्तै समानुपातिक उम्मेद्वार छनौट गर्न नेकपा एमालेको सचिवालय बैठक पनि बस्दैछ। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले भने सूची भोलि टुङ्ग्याउने बताइएको छ। दलहरूले सङ्घीयतर्फ 110 र प्रदेशतर्फ 220 उम्मेद्वार टुङ्ग्याउनु पर्नेछ। समानुपातिक निर्वाचन प्रणालीतर्फ उम्मेद्वारको बन्द सूची पेश गर्न आयोगले आज र भोलिको समय निर्धारण गरेको छ। नेकपा माओवादी केन्द्रले समानुपातिकको बन्द सूची तयार पार्न कार्यदल गठन गरेको छ। आज बिहान बसेको पार्टीको पदाधिकारी बैठकले आसन्न निर्वाचन प्रयोजनको लागि निर्वाचन आयोगमा बुझाउने समानुपातिकको बन्द सूची तयार पार्न महासचिव देव गुरुङको नेतृत्वमा कार्यदल गठन गरेको हो। कार्यदलमा उपमहासचिवहरू गिरिराज मणि पोखरेल र वर्षमान पुन सदस्य रहेका छन्। कार्यदललाई सूची बढाउने घटाउने मापदण्ड पूरा भए नभएको जाँच गर्ने र क्लस्टर मिलाउने जिम्मेवारी बैठकले दिएको छ। प्रदेशबाट लामो सूची आएकाले नाम टुङ्ग्याउन समस्या भएपछि माओवादीले कार्यदल बनाएको हो। कार्यदलले भोलि बिहान हुने बैठकमा अन्तिम सूची पेश गर्नेछ। सङ्घीय संरचनामा पहिलो पटकको निर्वाचनपछि गठित प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल गए रातिदेखि समाप्त भएको छ। आसन्न निर्वाचनको समानुपातिक तर्फको बन्द सूची पेश गर्ने दिनभन्दा अघिल्लो दिनलाई आधार मानेर संसदको कार्यकाल समाप्त गरिएको हो। संविधान र कानुनी रूपमा कार्यकालको सुरुवात र अन्त्यबारे स्पष्ट व्यवस्था नभएको कारण 2074 सालको अभ्यासको आधारमा कार्यकाल अन्त्य गरिएको हो। 2074 मङ्सिरमा भएको निर्वाचनको कार्यकाल फागुन 21 गते सुरु भएको थियो। मङ्सिरमा निर्वाचन भए पनि दुवै सदनको निर्वाचन सम्पन्न गरेर अधिवेशन प्रारम्भमा केही ढिलाइ भएको थियो। सोही अनुसार झन्डै 5 महिना अघि नै जनप्रतिनिधिमूलक संस्थाको कार्यकाल सकिएको हो। 5 वर्षमा संसदले 75 विधेयक पारित गर्दा यो बीचमा सरकारले तजविज चलाउन 49 अध्यादेश ल्याएको छ। 2 पटक विघटन र 9 महिना अवरोध झेलेको प्रतिनिधि सभाको कार्यकाल सकिँदा 27 विधेयक निष्क्रिय भएका छन्। यही अवधिमा सांसदहरूको सेवा सुविधाको लागि ढुकुटीबाट 3 अर्ब 80 करोड खर्च भएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। सरकारले अनसन्नत डाक्टर गोविन्द केसीसँग आज वार्ता गर्ने तयारी गरेको छ। वार्ताको लागि सरकारी पक्षले केसी समर्थकलाई काठमाडौँमा बोलाएको छ। यसअघि शनिबारको लागि वार्ता तय भएको थियो, तर सरकारी वार्ता टोलीका सदस्य शिक्षा सचिव उपत्यका बाहिर रहेकाले वार्ता हुन सकेको थिएन। दुवै पक्षबीच पहिलो चरणको वार्ता काठमाडौँमै हुने बताइएको छ। अनसन्नत केसीको स्वास्थ्यमा समस्या देखिएपछि धनगढीको श्रीकृष्ण मन्दिरको धर्मशालाबाट उपचारको लागि सेती प्रादेशिक अस्पतालमा भर्ना गरिएको छ। चिकित्सा, शिक्षा र स्वास्थ्य क्षेत्रको सुधार लगायतका 7 बुँदे माग राखेर डाक्टर केसीले धनगढीमा सोमबारबाट 20औं आमरण अनसन सुरु गरेका हुन्। डाक्टर केसीले स्वास्थ्य सेवामा सुधारको लागि तोकिएको दरबन्दी अनुसारको क्षमताभन्दा बढी शय्यामा चलिरहेका देशका सबै सरकारी अस्पतालको दरबन्दी शय्या सङ्ख्या अनुसार बढाउन, जनसङ्ख्याको वृद्धि अनुसार सरकारी स्वास्थ्य केन्द्र र अस्पतालहरूको निर्माण, स्तर उन्नति र गुणस्तर वृद्धि सुनिश्चित गर्न माग गरेका छन्। त्यस्तै उनले सरकारी अस्पतालमा टिकट, ल्याब परीक्षण र एक्सरे लगायत आधारभूत स्वास्थ्य सेवाको लागि निःशुल्क औषधिहरू आवश्यक मात्रामा सबै स्वास्थ्य संस्थामा भएको सुनिश्चित गर्न र स्थानीय निकायको बजेटको कम्तीमा आधा हिस्सा स्वास्थ्य र शिक्षा क्षेत्रमा लगानी गर्ने व्यवस्था गर्नुपर्ने पनि उनको माग रहेको छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले जनताको जीविकोपार्जनलाई सहज गर्नको लागि आर्थिक क्रान्ति आवश्यक रहेको बताएका छन्। कांग्रेसका नेता गणेशमान सिंहको 25औं पुण्यतिथिको अवसरमा गणेशमान सिंह फाउन्डेसनले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले जनताको जीविकोपार्जनलाई सहज गराउन आर्थिक क्रान्ति आवश्यक रहेको बताएका हुन्। नेता सिंहले संविधान अनुरूप प्रदेश र स्थानीय तहको अधिकार सम्बन्धी
तहलाई दिलाएर आवश्यक कानुनहरू समयमै बनाउनु पर्ने। बेरोजगारलाई रोजगारमा परिणत गर्नको लागि हरेक निर्वाचन क्षेत्रमा एउटा चाहिँ के छ भन्दाखेरि ट्रेनिङ सेन्टर गभर्नमेन्टले चाहिँ गर्नु पर्यो। नेता सिंहले प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्दै आर्थिक क्रान्ति गर्नुपर्ने पनि बताए। शिक्षालाई सिपसँग जोडेर आधारभूत शिक्षा सक्नासाथ सक्षम नागरिक बनाउनु पर्ने उनको भनाइ छ। उनले सरकारले देशभरका ओडाहरूमा क्लिनिक स्थापना गरी स्वास्थ्य जाँचको व्यवस्था गर्नुपर्ने पनि बताए। त्यस्तै बेरोजगार युवाहरूलाई रोजगार दिनको लागि सबै निर्वाचन क्षेत्रमा तालिम केन्द्र स्थापना गर्नुपर्ने नेता सिंहको भनाइ छ। सरकारले विश्व बैंकबीच आइतबार 52 अर्ब 96 करोड सहुलियतपूर्ण ऋण प्राप्ति सम्बन्धी सम्झौता गरेको छ। अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा सम्झौतामा सरकारको तर्फबाट अर्थ मन्त्रालयका सचिव कृष्णहरि पुष्कर र मालदिभ्स, नेपाल र श्रीलङ्काको लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदाद जरभोसले सहुलियतपूर्ण वित्तीय सम्झौतामा हस्ताक्षर गरेका हुन्। सो रकममध्ये क्षेत्रीय यातायात तथा व्यापार आबद्धता वृद्धि तथा आबद्धता आयोजनाको लागि 34 अर्ब 96 करोड नेपाली रुपैयाँ खर्च हुनेछ। आयोजना अन्तर्गत पूर्व पश्चिम राजमार्गको बुटोल गोरीसिङ्गे चन्द्रौटा सडकको 69 किलोमिटर 2 लेनको खण्डलाई जलवायु अनुकूलित 4 लेनको बनाइनेछ। त्यस्तै डिजिटल नेपाल गति वृद्धि आयोजनाको लागि 18 अर्ब नेपाली रुपैयाँ हुने अर्थ मन्त्रालयले जनाएको छ। मधेसी र थारू समुदायले आज जितिया पर्व मनाउँदैछन्। बिहानै नुहाई धुहाई गरी बेलको पात टिपेर दिनभर निराहार व्रत बसी यो पर्व मनाउने चलन छ। आश्विन कृष्ण अष्टमीका दिन पानी समेत नखाई भगवान जित महान गोसाईको पूजाआजा गरेर यो पर्व मनाइन्छ। जितियामा निराहार व्रत बसेका महिलाले जलाशयमा नुहाएर माटोको प्रतिमामा पूजा गर्दछन्। मधेसी र थारू महिलाले जितिया पर्वलाई आफ्नो सन्तानको सुख, शान्ति र प्रगतिको कामनासहित मनाउने गर्दछन्। पर्वको अवसरमा थारू समुदायमा झ्याम्टा नाच देखाउने चलन छ। मध्य तराईका महिलाले विशेष रूपमा मनाउने यो पर्वको विधिवत सुरुवात भने हिजोदेखि भइसकेको छ। पर्वको अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री शेरबहादुर देउवाले हाम्रा संस्कृति र संस्कारमा रहेका विशिष्ट पहिचानका विशेषतालाई जितिया पर्वले पनि समेटेको उल्लेख गरेका छन्। पर्वले विविधताभित्र एकता र सामाजिक सद्भावलाई प्रवर्धन गर्नमा टेवा पुर्याउने उनको भनाइ छ। पेप्सीले उपभोक्ताको मन लोभ्याउन मोर फिजयुक्त परिमार्जित उत्पादन बजारमा ल्याएको छ। नयाँ परिमार्जित पेप्सीमा बढी फिज आउने र यसले बेग्लै स्फूर्तिदायी स्वाद प्रदान गर्ने कम्पनीको भनाइ छ। परिमार्जित नयाँ पेप्सी काठमाडौँमा एक कार्यक्रमका बीच सार्वजनिक गरिएको हो। सो कार्यक्रममा पेप्सीको नेपालका एसोसिएटेड डाइरेक्टर अनुज गोयलले पेप्सी नयाँ पुस्ताको रोजाइमा पर्दै आएको बताए। परिमार्जित फिजयुक्त पेप्सीले पनि धेरैको मन जित्ने विश्वास व्यक्त गरे। उनले नयाँ परिमार्जन स्वादबाट उपभोक्ताले पहिले भन्दा ज्यादा मजा लिने विश्वास पनि व्यक्त गरे। नयाँ मोर फिजयुक्त पेप्सी सिङ्गल र मल्टी पेट सर्भ प्याकहरू नेपालभरका डिपार्टमेन्टल स्टोरहरू तथा किराना पसल र ई-कमर्स साइटहरूमा पनि उपलब्ध गराइएको कम्पनीले जनाएको छ। नेपालगञ्ज उपमहानगरपालिका शिक्षा समितिले समग्र शैक्षिक सुधार गर्ने उद्देश्यले नगर क्षेत्रका सामुदायिक विद्यालयमा शिक्षकको दरबन्दी मिलान गरेको छ। स्थानीय तहको स्थापनापछि रोकिएको दरबन्दी मिलान गरी विद्यालयको आवश्यकता अनुसार शिक्षक परिचालनको अवधारणालाई अघि बढाइएको हो। नेपालगञ्ज उपमहानगरपालिका नगर शिक्षा समितिले लामो समयपछि सामुदायिक विद्यालयका शिक्षकहरूको दरबन्दी मिलान गरी पदस्थापन गरेको छ। दरबन्दी मिलान तथा कक्षा समायोजनले विद्यार्थीको शैक्षिक सुधार हुनुका साथै समग्र शैक्षिक वातावरणमा सुधार आउने अपेक्षा गरिएको छ।
साबिक जिल्ला शिक्षा कार्यालयले 2074 सालमा दरबन्दी मिलान गरे पनि स्थानीय तह सञ्चालनमा आएपछि नेपालगञ्जका सामुदायिक विद्यालयमा दरबन्दी मिलान हुन सकेको थिएन। दरबन्दी मिलानका क्रममा सरुवा भएका शिक्षकहरू असोज 1 गतेभित्र तोकिएको कार्यस्थलमा हाजिर हुनुपर्ने नगर शिक्षा समितिले जनाएको छ। बजारमा चामलको मूल्य आकाशिएको छ। पछिल्लो समय भारतले चामलको मूल्यमा 20% बढाएपछि चामलको भाव बढेको हो। चामलको मूल्य वृद्धि हुँदा उपभोक्ता मारमा परेका छन्। गएको साउन महिनामा जिरा मसिनो चामलको 25 केजीको बोरा 1600 मा खरिद गर्दै आएका थिए उपभोक्ताले। तर भारतले चामल निर्यातमा 20% कर लगाएसँगै त्यही 25 केजी जिरा मसिनो चामलको मूल्य भदौ अन्तिमसम्म आइपुग्दा 1800 बढीमा खरिद गरिरहेका छन् उपभोक्ताले। जिरा मसिनो चामल मात्र होइन, सबै प्रकारका चामलको भाउ अहिले छोइ नसक्नु छ। भारतले निर्यातमा कडाई गरेसँगै व्यापारीहरूले चामलको मूल्य 40% सम्म वृद्धि गरेर बिक्री गर्दै आएका छन्। चामलमा यसरी मनपरी ढङ्गले मूल्य वृद्धि हुँदा भान्सा महँगो भएको छ भन्छन् उपभोक्ता। यो भन्दा अगाडि त 1600 1500 मा किनेको थियो हैन, अहिले चाहिँ 2000 2100 भइरहेछ हैन। अनि त्यो यतिका एकैचोटि वाट बढ्नु भने हैन धेरै गाह्रो हुन्छ नि। त्यही भएर बजारमा 40% सम्म मूल्य वृद्धि गरेर उपभोक्ताको ढाड सेक्दा पनि नियामक निकायको कानमा बतास चलेको छैन। ठूला व्यापारीहरूले मूल्य वृद्धि गर्दा चामलको मूल्य अस्वाभाविक भएको खुद्रा व्यापारीहरू बताउँछन्। भारतले गरेको निर्णय त पछिको लागि हो, अहिले तत्कालिक त होइन त्यो। तैपनि के त भन्दाखेरि यहाँ अब हाम्रा ठुला व्यवसायीहरूले अहिले चाहिँ भाउ बढाइसकेको चाहिँ पाइयो हैन। यसमा अब सरकारको पनि त भूमिका रहनु पर्थ्यो। अब हामी कहाँ सरकार चाहिँ खासै भूमिका खेलेको हुँदैन। चाडपर्व नजिकिँदै गर्दा बजारमा बढाइएको अस्वाभाविक मूल्यको विषयमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षक विभाग भने बेखबर छ। हाम्रो अहिलेको चाहिँ जुन जति पनि उ छ यो अनुगमन छ, यो अनुगमन चाहिँ विशेषतः खाद्य पदार्थ चाहिँ लाई लक्षित गरेर नै अनुगमन भइरहेछ। विशेष गरी व्यापारीले चाहिँ कसैले कुनै पनि विक्रेताले अनुचित मुनाफा लिएर चाहिँ बिक्री गरेको पाइयो भने कारबाही पनि हाम्रो भइ पनि रहेको छ। हरेक वर्ष धान उत्पादनमा गिरावट आइरहेको छ। आन्तरिक उत्पादनले माग पूरा नभएपछि भारत लगायतका मुलुकबाट आयात गर्नुपर्ने बाध्यता छ। तर बजारमा ठूला व्यापारीहरूले गरेको मनपरीलाई सम्बन्धित निकायले व्यवस्था गर्दा उपभोक्ता महँगोमा चामल खरिद गर्न बाध्य छन्। क्यामेरामा प्रवीण सिलवालका साथमा निशा देउजाको रिपोर्ट। नेपाल जलन फाउन्डेसनले वार्षिक उत्सवको अवसरमा प्रथम जलन सचेतना सप्ताह सुरु गरेको छ। जलनको रोकथाम हाम्रो अभियान भन्ने मूल नाराका साथ शनिबार रक्तदान तथा छालादान सम्बन्धी सचेतना कार्यक्रमको आयोजना गरी सचेतना सप्ताह प्रारम्भ गरिएको हो। नेपाल जलन फाउन्डेसनले जलन सचेतना फैल्याउने तथा छालादानलाई प्रोत्साहन गर्ने उद्देश्यले असोज 1 गतेदेखि 7 गतेसम्म प्रथम जलन सचेतना सप्ताह कार्यक्रम सुरु गरेको छ। जलन फाउन्डेसनले सचेतनाको पहिलो दिन काठमाडौँ तथा ललितपुरका विभिन्न 8 वटा स्थानमा रक्तदान कार्यक्रम गरी सप्ताहको सुरुवात गरेको हो। नेपाल जलन फाउन्डेसनको स्थापनाको अवसर पारेर प्रथम जनचेतना सचेतना सप्ताह अन्तर्गत हामीले यो रक्तदान तथा छालादान सचेतना कार्यक्रम सञ्चालन गर्दै गरेको हो। नेपालमा प्रत्येक वर्ष 50,000 भन्दा बढी मानिस विभिन्न कारणबाट जल्ने गरेको नेपाल जलन फाउन्डेसनको तथ्याङ्कमा छ। मानिसको शरीर केही कारणले जलेको अवस्थामा यसको उपचार गर्ने स्थानको समेत अभाव भएको विज्ञहरूको बुझाइ छ। मानिसलाई जल्दा वा आगोले पोल्दा के गर्ने, कहाँ गएर उपचार गर्ने भन्ने कुराको समेत राम्रोसँग ज्ञान नभएकाले यसको सचेतनाका लागि सप्ताहव्यापी कार्यक्रमको आयोजना गरिएको नेपाल जलन फाउन्डेसनको भनाइ छ। जल्ने बित्तिकै त्यो मान्छेको जलेको घाउमा पानी बग्दै गरेको पानी, कुनै पनि सफा पानी हामीले आधा घण्टासम्म लगाउनु पर्दछ। त्यो काम सबैजनाले गरिदिनु पर्छ जति सक्दो छिटो। अरू चोटपटक लाग्दाखेरि पनि रगतको आवश्यकता हुन्छ भनेपछि यसमा पनि रगतको आवश्यकता पर्दछ र यो हामीले
यसमा रगत दानको मात्रै कुरा गरेको छैनौँ, सँगै देख्नुभयो भने हामीले छाला दानको कुराहरू पनि गरिराखेका छौँ। जलेको बिरामीहरूलाई छाला दानको आवश्यकता पर्न सक्दछ। मृत्युपछि अन्य अङ्ग जस्तै छाला पनि दान गर्न सकिन्छ, तर छाला दान सम्बन्धी सचेतना अभावका कारण छाला दान गर्ने व्यक्तिको संख्या न्यून रहेको देखिन्छ। प्रथम जलन सचेतना सप्ताहले जलनको उपचारका लागि आवश्यक छाला दानको महत्त्वलाई बुझाउन मद्दत गर्ने अपेक्षा गरिएको छ। क्यामेरामा प्रवीण सिलवालको साथमा त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। कैलालीको ओलानी क्षेत्रका जनताको 4 दशक पुरानो चाक्ले खोला पुलको सपना पूरा भएको छ। पुल निर्माण सम्पन्न भएपछि चाक्ले खोलामा अचानक आउने बाढीको कारण वर्षातमा आवजावत नै बन्द हुँदा भोग्नुपर्ने समस्या हटेको हो। कैलालीको गोदावरी नगरपालिका 10 मा निर्माण सम्पन्न भएको चाक्ले खोला पुलको सुदूरपश्चिम प्रदेशका भौतिक योजना मन्त्री दीर्घबहादुर सोडारीले एक कार्यक्रमका बीच उद्घाटन गरे। तत्कालीन गोदावरी गाविस र मालाखेती गाविसको टुटेको कडीलाई जोड्ने काम पुलले गरेको बताए। निर्माण व्यवसायले समयमै काम पनि गर्नुभयो। तपाईँहरूको जनताको लामो गजगजाइपछि हामी पुल सम्पन्न गरेका छौँ। अलि पहिले सम्पन्न गर्नुपर्ने पुल हो, अलि ढिलो भएर सम्पन्न भएको छ। पुल बन्दा इमर्जेन्सीमा अस्पताल लग्नुपर्ने बिरामी सुत्केरी महिलाहरूका लागि सहज भएको छ। पुलले बाटोघाटो राम्रो भए नभए पनि नदीमा पानी आउँदा पुल पारीका मानिसहरूलाई अकालमै ज्यान गुमाउनु पर्ने समस्या हटेको छ। बाटोघाटो होला नहोला, तर इमर्जेन्सीको बेला डेलिभरी महिलाहरूले नदी आएको बेला पारी नै आफ्नो ज्यान गुमाउनु पर्ने अवस्था थियो। यो कुराहरू सहज गरिदिनु भएकोमा, तपाईँहरूले सोचिदिनु भएकोमा म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। 2076 सालमा गोदावरी नगरपालिकाले डिपिआर बनाएपछि पुल निर्माण अघि बढेको थियो। त्यसमा प्रदेश सरकारले बजेट विनियोजन गरेपछि पुलले वडा नम्बर 10, 11 र 12 लाई जोड्ने काम गरेको छ। आफै गएर यो प्रदेश कार्यालयमा यसलाई प्रदेश मन्त्रीज्यूको उसमा डिल गर्न म आफै गएर यो पुलको बजेट योजनालाई अगाडि बढाउन हामी सफल भएका थियौँ। पुल निर्माण भएपछि खोलामा बाढी आउँदा सुत्केरीलाई अस्पताल लैजान, विद्यालयका बस आवत जावतमा हुने समस्या अन्त्य हुने भएको छ। हाम्रो यहाँको यो पुलहरूलाई चाहिँ निर्माण गरेर सम्पन्न गरेको हुनाले आज यहाँका जनताहरू खुसी भएका छौँ। यहाँका बिरामीहरूले राहत पाएको छ। यहाँका स्वास्थ्य शिक्षाहरूमा सहयोग पुगेको छ। विकासको मेरुदण्ड नै सडक र पुल हो। त्यो नभएपछि त अब हामी अलग अलग छुट्टिएका थियौँ, बजारसँग जोडिएका थिएनौँ। अब यो पुल बनिसकेपछि हामीलाई सम्पूर्ण कुराहरूको लागि सुविधा भएको छ। पुल प्रदेश सरकार पूर्वाधार विकास कार्यालयको 1,72,01,700 रुपैयाँमा निर्माण गरिएको हो। 18 महिनामा निर्माण गर्ने भनिएको पुल कोरोना महामारीका कारण केही ढिलो गरी सम्पन्न भएको हो। कैलाली ब्युरोको रिपोर्ट। प्रचुर पर्यटकीय सम्भावना बोकेको मोरङको लेटाङमा रहेको राजारानी पोखरी ओझेलमा परेको छ। चुरे क्षेत्रमा रहेको पोखरी संरक्षणको लागि स्थानीय तहले पहल गरे पनि त्यो पर्याप्त देखिएको छैन। मोरङको लेटाङ नगरपालिका 1 मा रहेको राजारानी पोखरीको संरक्षणमा ठोस पहल हुन सकेको छैन। तलबाट हेर्दा पहाड देखिने स्थानमा रहेको 2वटा राजारानी पोखरी सहित मन्दिर, धेरै प्रजातिका सुनाखरी, चराचुरुङ्गी, विभिन्न प्रजातिका वनस्पतिहरू सहित वन क्षेत्रको प्राकृतिक मनोरम दृश्य हेर्न सकिने स्थानको प्रचार नहुँदा पर्याप्त पर्यटक पुग्न सकेका छैनन्। राजारानीसम्म पुग्ने बाटो नभएका कारण राजारानी क्षेत्र ओझेलमा पर्दै आएको छ। विभिन्न प्रजातिका जीवजन्तुहरू छन्, जस्तै थोत्री, कछुवा, अजिङ्गरहरू, ठुला ठुला सर्पहरू, यी विविध कुराहरू पनि यहाँ छन्। र यो मानेमा यसलाई चाहिँ तपाईँको वैशाख 2 गते यहाँ मेला पनि लाग्छ। यो धिमालहरूको उद्गम स्थल हो। बिहाली पर्ते डाँडामा धिमालहरूको एउटा मन्दिर छ। त्यहाँ चाहिँ तपाईँ हामी अहिले पनि गएर खन्दाखेरि त्यहाँ चाहिँ पहिली परापूर्व कालमा धिमालहरूले आजा पूजा गरेको संरचना त्यहाँ भेटिन्छ। पहाडी क्षेत्रमा रहेका राजारानी पोखरी यस क्षेत्रका प्रमुख आकर्षक हुन्। यहाँ ब्रह्मास पानी हुने गर्दछन्। सुखायाम हुने चैत वैशाखमा समेत यस क्षेत्रमा अन्यतिर पानी नहुँदा यिनै पोखरीको पानीमा यस क्षेत्रका जीवजन्तुहरू निर्भर हुने गरेका छन्। प्राकृतिक रूपमा सुन्दर तथा धार्मिक क्षेत्र भए पनि बाटो र सरसफाइ भने नभएको यहाँ पुग्ने पर्यटक बताउँछन्। मन्दिर आउनलाई त गाह्रै पर्छ नि त, तर अब अलिकति सुविधा हुनु पर्यो बाटोको पनि। अनि यहाँ चाहिँ अब
मन्दिरहरू भएपछि अलिक फोहोर मैलाहरू छ त्यसलाई पनि अब हामीले पनि अब फोहोर मैला छ त्यसलाई पनि अब हामी आएर सरसफाइ गर्दा पनि केही पनि हुँदैन। राजारानी क्षेत्रमा मन्दिर, राजाको दरबार, पोखरी लगायत रहेका छन्। अहिलेसम्म लेटाङ आसपासका मानिस मात्रै यहाँ घुम्न जाने गरेकाले अन्य स्थानका पर्यटक लोभ्याउने पूर्वाधार निर्माण गर्नुपर्ने स्थानीयको भनाइ छ। लेटाङ नगरपालिकाले भने राजारानी क्षेत्रलाई नै सौन्दर्यकरण गर्ने गरी गुरु योजना बनाएर काम अघि बढाइएको जनाएको छ। पोखरीमा पाइने सुनाखरी र अन्य जैविक विविधताका विषयमा खोज तथा अनुसन्धानको पनि प्रयास भइरहेको छ। सुनसरी ब्युरोको रिपोर्ट। धरानको विजयपुरमा रहेको टुप्पो बिनाका बाँसको संरक्षण थालिएको छ। टुप्पो बिनाको बाँसको ऐतिहासिक महत्त्व सुनेरै बुढासुब्बा मन्दिर दर्शनको लागि मानिसहरू पुग्ने गरेकाले बाँस संरक्षण थालिएको हो। धरान उपमहानगरपालिका वडा नम्बर 14 विजयपुरमा टुप्पो बिनाको बाँस पाइन्छ। मन्दिरका पुजारी तथा स्थानीय टुप्पो बिनाको बाँस बुढासुब्बा बाहेक नेपालका अन्य कहीँ नपाइने दाबी गर्छन्। नेपालमै दुर्लभ मानिएको ऐतिहासिक महत्त्व बोकेको बाँस 1 दशक यतासम्म नयाँ पालुवा नपलाएपछि संरक्षणको पहल थालिएको छ। विगतमा बुढासुब्बा मन्दिरमा रहेको टुप्पो बिनाको बाँसमा नयाँ जोडीको नाम लेख्ने प्रचलन रहेको थियो। तामा बाँसमा कोरिँदाखेरि चाहिँ बाँस चाहिँ नफस्टाउने अथवा मर्ने समस्या देखेको हुनाले चाहिँ हामीले त्यसलाई चाहिँ यो लेख्ने क्रम बन्द गरेर चाहिँ अहिले जुन यो डोरी देखिरहनु भएको छ यो डोरी लगाउने एउटा प्रथा सुरु गरेको छ। यहाँ पुग्ने धार्मिक पर्यटकलाई समेत टुप्पो बिनाको बाँसले लोभ्याउने गरेको छ। दार्जिलिङ इलामको भ्रमण सकेर बुढासुब्बाको दर्शन गर्न पहिलो पटक बुढासुब्बा पुग्ने पर्यटक पनि धरानको पहिचानसँग सम्बन्धित बुढासुब्बा र बाँसबाट लोभिने गरेका छन्। यहाँ चाहिँ अब केही मनबाटै चाहेको कुराहरू चाहिँ माग्यो भने पुरा हुने अनि यहाँको यो बाँसहरूको विशेषता अनि मन्दिरको बारेमा यहाँ धागो बाँध्ने राम्रो छ। सफा सुग्घर सबै कुराहरू राम्रो रहेछ। बाँसको झाङलाई सिमेन्टले घेरेका कारण नयाँ बाँस नउम्रिएको निष्कर्ष निकालेपछि अहिले सिमेन्टको पर्खाल सहित बनाइएको श्रद्धालु बस्ने फलैचा हटाइएको छ। बाँसको संरक्षणका लागि 10 फिट ठाउँ छोडेर सिमेन्ट बिना ढुङ्गाको पर्खाल निर्माण पनि भइरहेको छ। भोलि गएर चाहिँ बाँस चाहिँ संरक्षण पनि होस् र बाँस रहिरहोस्, किनभने यो बाँस टुप्पो बिनाको बाँस चाहिँ जुन छ यसको महत्त्व अर्कै छ। बुढासुब्बा मन्दिर किम्बदन्तीसँगै जोडिएको बाँसको प्रजाति 3 शताब्दी अगाडिको पुरानो मानिन्छ। आदिम कालमा बुढासुब्बा र बहिनी गैरेनी माता शिकार खेल्दै विजयपुर आइपुगेपछि अल्पिएको र विजयपुरमा आएर गुलेली गाडे पनि बाँस उम्रिएको किम्बदन्ती छ। टुप्पो बिनाको बाँसमा नयाँ जोडीले धागो बाँधे प्रेम सम्बन्ध अझ प्रगाढ हुने विश्वास गरिन्छ। विनय प्रधान, धरान। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रहरीले निलम्बित क्रिकेटर सन्दीप लामिछानेलाई पक्राउ गर्न इन्टरपोल मार्फत नोटिस जारी गर्ने प्रक्रिया अघि बढाएको छ। लामिछाने सम्पर्कविहीन भएपछि जिल्ला प्रहरी परिषद काठमाडौँले लामिछानेलाई इन्टरपोल मार्फत पक्राउ गर्न लागेको हो। उनीमाथि 17 वर्षीय नाबालिगमाथि बलात्कार गरेको आरोप लागेको छ। एनसेल आजियाटा लिमिटेडले संविधान दिवसको अवसरमा आजबाट लागू हुने गरी नयाँ 2 विशेष अफर सञ्चालनमा ल्याएको छ। अफर अन्तर्गत ग्राहकले आकर्षण अनलिमिटेड डेटा र अननेट भोइस प्याकका साथै अल नेट भोइस र एसएमएस प्याकको फाइदा लिन सक्नेछन्। आज गणेशमान सिंहको 25औं स्मृति दिवस मनाइँदैछ। उनको शालिगमा माल्यार्पण एवं पुष्पगुच्छ अर्पण गरेर नेपाली कांग्रेसले उनको स्मृति दिवस मनाउन लागेको हो। 1972 कार्तिक 24 गते काठमाडौँको क्षेत्रपाटीमा जन्मिएका नेता सिंहको 2054 साल असोज 2 गते निधन भएको थियो। वरिष्ठ पत्रकार देवेन्द्र गौतमको निधन भएको छ। उनको आज बिहान बीएनबी अस्पतालमा उपचारको क्रममा 77 वर्षमा निधन भएको हो। नयाँ करेन्ट साप्ताहिकका सम्पादक एवं प्रकाशक गौतम सम्पादक समाज नेपालका पूर्व अध्यक्ष समेत हुन्।
सिराहाको सिराहा नगरपालिका 19मा सनहैठामा एक पुरुषको शव फेला परेको छ। आज बिहान बाटो बनाउन खनेको खाल्टोमा एक पुरुषको शव फेला परेको हो। शवको पहिचान खुल्न बाँकी रहेको जनाएको छ। दशैंको लागि संघीय राजधानी काठमाडौँबाट घर फर्किन टिकट बुकिङ खुलेको पहिलो दिन करिब 7,000 यात्रुले अग्रिम टिकट दिएका छन्। यातायात व्यवस्था विभाग, यातायात व्यवसायी, ट्राफिक प्रहरी र सरकारवाला निकायको सहकार्यमा शनिबारदेखि लामो तथा मध्यम दूरीका लागि अग्रिम टिकट बुकिङ खुला गरिएको हो। दशैंमा करिब 20 लाख यात्रुले उपत्यका छाड्ने अनुमान गरिएको छ। अब पालो एबी न्यूज एट मौसमको। हाल देशभर आंशिकदेखि सामान्य बदलिरहेको छ। अपराह्न प्रदेश 1 र बागमती प्रदेशका 1-2 स्थानमा भारी वर्षाको साथै पहाडी भूभागका केही स्थानमा मेघगर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:51 भयो भने सूर्यास्त साँझ 6:05 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।